देशको सबभन्दा ठुलो पार्टी र पुरानो पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, 14औं महाधिवेशन। साँच्चीकै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौ 16बाट 19सम्म सम्पन्न हुन सक्छ त? अब सबै तयारीको कुरा गर्दाखेरि पुरा भइसक्यो त? किनकि सशस्त्र विवाद समाधान कसरी हुन्छ त? आजको कार्यक्रम हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वको कुरा गर्न चाहन्छौँ हामी, र अब नयाँ नेतृत्व कङ्ग्रेसमा कसरी आउन सक्छ, प्रतिस्पर्धा को बेचमा हुँदैछ त नेपाली कङ्ग्रेसमा? आजको कार्यक्रममा हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बेचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र सभापतिका दावेदार डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। हस् त, आराम हुनुहुन्छ? एकदम आराम। निकै समय तपाईँ नेपाली कङ्ग्रेसको उम्मेदवारीको बारेमा निकै चर्चा परिचर्चा र बहसमा रहनुभयो। तपाईँले मुख चाहिँ खोल्नु भएन। अब तपाईँ सभापतिको उम्मेदवार हो त? ठ्याक्कै भन्नुहोस्। ऋषिजी, म मात्रै होइन, म पनि एउटा दावेदार हो। त्यस्ता धेरै छन् नेपाली कङ्ग्रेसमा 10 वर्ष 15 वर्ष काम गरेका साथीहरू, होइन, महाधिवेशन महासमितिमा आएका साथीहरू सबै दावेदार हुन्छन्। होइन, दावेदार हुन्छन्, तर तपाईँ नेपाली कङ्ग्रेसको सभापतिको उम्मेदवार हो कि होइन? ठ्याक्कै भन्नुहोस्। यो त कस्तो हो भने, तपाईँको म दावेदार होइन भनेर त भनेको छैन, म दावेदारै हो, होइन। तर हामीले सबैसित मिलाउनुपर्छ, कुरा गर्नुपर्छ, किनभने टिम पनि बनाएर हिँड्नुपर्छ नि त हामीले। होइन, टिम चाहिन्छ, तर तपाईँ आज रामचन्द्र पौडेल समूहमा हुनुहुन्छ हुनुहुन्न? म सबै समूहमा छु, नेपाली कङ्ग्रेस समूहमा छु, रामचन्द्र समूहमा पनि छु। त्यसपछि तपाईँ रामचन्द्र पौडेलको समूहमा हुनुहुन्छ आजको दिन, अहिलेको अवस्थामा? तपाईँ त्यो समूहबाट सभापतिको उम्मेदवार हो? अब त्यसरी हेर्नुभयो भने हो, समूहमा छु त हो। त्यसो रामचन्द्र पौडेलसँग तपाईँको यसबारेमा कुराकानी भयो, म सभापतिको उम्मेदवार हो भनेर तपाईँले भन्नुभयो उहाँलाई? भनेको छु। त्यसपछि तपाईँले प्रकाशमान सिंहसँग कुराकानी गर्नुभयो? कुरा गरेछ। शेखर कोइरालाले शशाङ्क कोइरालासँग पनि कुरा गर्नुभयो? गरेको छु। शशाङ्कजीले के भन्नुभयो? तपाईँलाई छोड्छु भन्नुभयो होइन, सभापतिमा? सुन्नु न, सबैजना अहिले जतिजनाको नाम लिनुभयो उहाँहरू सबै दावेदार हुनुहुन्छ। म पनि एउटा दावेदार हो। हाम्रो बिचमा छलफल हुँदैछ, त्यो छलफलले निचोड निकाल्छौँ। किन चिन्ता कति समय तपाईँहरू छलफल हुनुहुन्छ? किन चिन्ता अब गरे? त 2 महिना पनि बाँकी छैन। ऋषिजी, नेपाली कङ्ग्रेस भित्रको तपाईँले अब घोषणा गर्नु पर्दैन म सभापतिको उम्मेदवार भनेर? गर्छौँ। तपाईँको समूहबाट को त सभापतिको उम्मेदवार? तपाईँ ठ्याक्कै भन्नुहोस् न आज नेपाली जनतालाई। समूहबाट भन्ने कुरा हुँदैन, नेपाली कङ्ग्रेस भित्रबाट भन्ने कुरा भन्नु। होइन, नेपाली कङ्ग्रेसमा धेरै गुट छ डाक्टर शेखर कोइराला। अब त्यो गुटे हो त नेपाली कङ्ग्रेस भित्रको। हामीले अन्य पार्टीसित त लडाइँ लड्दै छैनौँ नि ऋषिजी, त्यो बुझ्नुहोस् न। होइन, कङ्ग्रेस पार्टीभित्र तपाईँहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ कि हुँदैन आगामी महाधिवेशनमा, 14औं महाधिवेशनमा? हाम्रो बिचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, अस्वस्थ हुँदैन, स्वस्थ हुन्छ। शेरबहादुर देउवासँग तपाईँले कुराकानी गर्नुभयो म सभापति बन्छु भनेर? भेटेरै त कुरा गरेको छैन, तर कुरा भएको छ। त्यस्तो के भयो? तपाईँलाई शेरबहादुर देउवाको समर्थन हुन्छ? होइन, उहाँ आफै उम्मेदवार हुन्छु भनेर उहाँले बोलाएर साथीहरूलाई बोलाएर भनिसक्नु भएको छ भने त उहाँ एकजना क्यान्डिडेट त भइहाल्नु। शेरबहादुर देउवा त मैदानमा आइसक्नुभयो, म सभापतिको उम्मेदवार हुँ, एकपटक म सभापति बन्न जान्छु फेरि पनि कङ्ग्रेसको भनेर उहाँले त घोषणा गरिसक्नु। एकदम। अब तपाईँ शेरबहादुर देउवासँग मिलेर जान सक्ने अवस्थामा हुनुहुन्न? होइन, मिलेर भने के? शेरबहादुर देउवाको क्याम्पमा तपाईँ जान सक्नुहुन्छ आजको दिनमा? 13औं महाधिवेशनमा पनि गइनँ, म 14औं महाधिवेशनमा पनि जान्न। त्यसपछि तपाईँ शेरबहादुर देउवाको क्याम्पमा जान सक्नुहुन्न? सुन्नुहोस् न, त्यो समूह गएर तपाईँ उम्मेदवारी दिन सक्नुहुन्न? मैले पटक पटक के भनिरहेको छु भने म सभापतिको दावेदार हो, उम्मेदवार हो, होइन। दोस्रो मैले के भनेको छ भने म अन्य पोस्टहरूमा म लड्दिनँ। सभापति बाहेक तपाईँ अरू कुनै पनि पदमा उम्मेदवारी पदाधिकारी पदमा उठ्दिनँ। उपसभापतिमा तपाईँले उम्मेदवारी नदिने? नदिने। महामन्त्रीमा नदिने? नदिने। किन डाक्टर शेखर कोइराला? होइन, अब किन भन्ने कुरा त भएन, मैले यो कुरा धेरै सोची विचारिकन भनेको छु। नेपाली कङ्ग्रेसको इतिहास त तपाईँले राम्रोसँग हेर्नु भएको छ। बिपी कोइरालादेखि, सुमन शमशेरदेखि, गणेशमान सिंहदेखि, कृष्णप्रसाद भट्टराईदेखि, गिरिजाप्रसाद कोइरालादेखि, सुशील कोइरालासम्म आउँदाखेरि धेरै नेताहरू कङ्ग्रेसको महामन्त्री उपसभापति हुँदै सभापति भए। गिरिजाप्रसाद कोइराला त कङ्ग्रेसको महामन्त्री भएर सभापति बन्नुभयो। सुशील कोइराला कङ्ग्रेसको महामन्त्री र उपसभापति भएर सभापति बन्नुभयो। नेपाली कङ्ग्रेसको तपाईँ चाहिँ सिधै सभापतिको उम्मेदवारी दिन किन तयार हुनुभयो? क्या महामन्त्री नबनिकन, उपसभापति नबनिकन? सुन्नुहोस् न, यो महामन्त्री बनेर उपसभापति भएर हुने भएको भए त त्यही केरियरमा गइहाल्थ्यो नि। पार्टी किन चाहियो फेरि? किन अधिवेशन गर्नु पर्यो? अहिलेको उपसभापतिलाई बनाइदिए भइहाल्यो नि सभापति। त्यसरी हेर्ने भए त उपसभापति नै बन्नुपर्ने हो भने
किन चाहियो, किन बनाउनु पर्यो, किन अधिवेशन गर्नु पर्यो, के को लागि अधिवेशन? नेपाली कांग्रेसको एउटा परम्परा छ नि, नेपाली कांग्रेसको परम्परा केन्द्रीय सदस्य बन्ने, ऋषिजी, कोषाध्यक्ष बन्ने, महामन्त्री बन्ने, उपसभापति बन्ने अनि सभापतिको उम्मेदवार बन्ने। अब नेपाली कांग्रेसको परम्परालाई तोड्नु पर्यो, त्यही तोड्नलाई हिँडेको हो। त्यो परम्परा तोड्न सक्ने सामर्थ्यता छ, तपाईँको क्षमता छ डाक्टर शेखर कोइराला? क्षमता भएर नै अगाडि बढिरहेको छु होला नि त। तपाईँको सामर्थ्य भएर समूहमा पनि धेरै उम्मेदवार छन्, 8 जनाले उम्मेदवारी घोषणा गरिसके। ठिक छ, एकजना म 9 जना होला। रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला, अर्जुन सिंह केसी, रामशरण महत, धेरैको उम्मेदवारी आइसक्यो। नेपाली कांग्रेस भित्रको हो यो, कुनै अन्य पार्टीसित हामी लडिरहेका छैनौँ नि। नेकपासित या नेकपा एमालेसित या माओवादीसित त लड्न गएको होइन नि। नेपाली कांग्रेस भित्रको अधिवेशन हो यो। हामीहरूको विचार एउटै छ, पार्टी एउटै छ, फरक के पर्छ र त्यसमा? होइन, फरक त पर्छ नि। हामी स्वस्थ कार्यकर्ताले त कोभिडको बेला छ, कांग्रेसको 14औं महाधिवेशन सर्वसम्मत रूपमा नेतृत्व चयन हुँदाखेरि त कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। होइन, सर्वसम्मत भनेको के? शेरबहादुर देउवालाई तपाईँले सर्वसम्मत रूपमा पार्टी सभापति बनाइदिनु। होइन होइन, एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कांग्रेसको मेचीदेखि महाकालीसम्मका हाम्रा जुन साथीहरू छन् उनीहरूले भन्नु पर्यो मलाई, शेखर तिमी नउठ, तिमी हुँदैन अहिले भन्नु पर्यो, होइन? र उहाँहरू चाहिँ नि तलको साथीहरू प्रतिस्पर्धा गरेर आउनुपर्छ भन्ने, अनि माथि चाहिँ नि सहमतिको कुरा गर्ने नेताहरू, त्यस्तो पनि हुन्छ। होइन, तपाईँ काङ्ग्रेसको कोइराला परिवारको लिगेसी बोकेको नेता हो ऋषिजी। अहिले सुन्नुहोस्, अहिले तपाईँ सहमतिको कुरा गर्दै हुनुहुन्छ नि। आज हामीले सहमतिबाट अहिले शेरबाजी सभापति हुनुहुन्छ, रामचन्द्रजी वरिष्ठ नेता हुनुहुन्छ, अरू साथीहरू उपसभापतिमा सबैलाई राख्नुभयो, जुन अहिले आइरहेको छ कुरा, त्यो गर्नुभयो भने नेपाली कांग्रेस समाप्त हुन्छ। जसरी नेभी सङ्घ समाप्त हो, जसरी तरुण दल समाप्त हो, त्यो बुझौँ, त्यो सिरियस गम्भीरताको साथ बुझौँ। नेताहरूले पनि बुझ्नु पर्यो, तपाईँहरूले पनि बुझ्नु पर्यो, यो गर्न हुँदैन। जबसम्म नेतृत्वको बिचमा प्रतिस्पर्धा हुँदैन, त्यसले तपाईँको पार्टीलाई अगाडि लग्न सक्दैन। त्यसमा अहिलेको नेतृत्वबाट नेपाली कांग्रेस चल्न सक्दैन, अगाडि बढ्न सक्दैन। होइन, म त्यो अहिलेको पुस्ताको, युवा पुस्ताको भावना अनुसार काम गर्न सक्दैन। होइन, एउटा कुरा कांग्रेस समाप्त हुन्छ, शेरबहादुर देउवाले फेरि पनि सभापति भएर नेतृत्व गर्नुभयो भने। त्यो मैले भन्न खोजे होइन। डाक्टर शेखर कोइराला, तपाईँको टिप्पणी त्यही हो? होइन, मैले के भन्न खोजेको भने सहमतिबाट अगर तपाईँहरू जानुभयो, कोही जान्छ, पार्टी जान्छ भने मेरो त्यसमा सहमति हुँदैन, त्यो विरोध हुन्छ। मेरो मात्रै होइन, मसित जुन साथीहरू, तल्ला साथीहरू छन्, ती सबैले विरोध गर्छन्। एक, म किन भन्दैछु भने आज नेभी सङ्घ के अवस्थामा छ, तरुण दल कुन अवस्थामा छ, कसले बनायो तरुण दल र नेभी सङ्घलाई यो अवस्थामा भन्दाखेरि अहिलेका नेतृत्वमा बस्ने पदाधिकारीहरू सबै मिलेर बनाएको होइन, उहाँहरूले गरेको होइन। यो सहमति कहाँ छ? नेभी सङ्घ भनेर खोज्नु परेको छ। कहाँ छ तरुण दल भनेर खोज्नु परेको छ। 4 जनाले तरुण दल चलाइरहेका छ, 8-9 जनाले नेभी सङ्घ चलाइरहेका छन्। त्यसरी नेभी सङ्घ चल्छ, त्यसरी तरुण दल चल्छ? सहमतिको नाममा नेताहरूले आफ्नो आफ्नो मान्छेहरू हालेर चल्छ? चल्दैन नि। तलको कार्यकर्ताहरूले, मेचीदेखि महाकालीका कार्यकर्ताहरूले, नेताहरूले, जिल्लाका नेताहरूले भनुन् यो कुरा गर भनेर भन्दैनन्। उनीहरू प्रतिस्पर्धामा लड्न खोजिरहेका छन्, त प्रतिस्पर्धामा जानु पर्यो। तर त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। होइन, अहिलेको जुन राजनीतिक सङ्कट छ नि हाम्रो देशमा गइरहेको अवस्थामा नेपाली कांग्रेसले सर्वसम्मतमा नेतृत्व चयन गरेर निर्वाचनमा जाँदाखेरि कति राम्रो सन्देश जान्छ। एउटा कुरा विभाजित भएको कांग्रेस एक भएर अगाडि बढ्न सक्छ। डाक्टर शेखर कोइराला, राजनीतिक सङ्कटको बेलामा त नेपाली कांग्रेस एक ढिक्का भएकै छ त। अहिले विचारमा त हाम्रो फरक छैन नि त। तर यसै गरी नेपाली कांग्रेस जाने भए आगामी निर्वाचनमा हामी कहाँ पुग्छौँ भन्ने हामीहरूले सोचिरहेका, विचार गर्नुपर्ने हुन्छ। त्यसमा शेरबहादुर देउवालाई तपाईँको बेसमा कडा प्रतिस्पर्धा हुन्छ आगामी महाधिवेशनमा? होइन, शेरबाजी मात्रै हुनु न त, अरू पनि उठ्नु होला नि त। को उठ्नुहुन्छ? म पनि एउटा प्रतिस्पर्धी हो, म पनि उठ्छु, दावेदार हो। प्रतिस्पर्धी हो, तपाईँ मैदानमा आइसक्नुभयो, सभापतिको उम्मेदवारी दिएर तपाईँले भनिसक्नुभयो म छोड्दिनँ, ब्याक हुन्न, त्यो तपाईँको अडान यथावत रहन्छ? होइन,
तपाईँ सम्झौता गर्नुहुन्न यसपटक मैले भनिसकेँ त, सभापतिमा। कति एउटै कुरा तपाईँ दोहोऱ्याइरहनु भयो। कसैलाई तपाईँ समर्थन गर्नुहुन्छ गर्नु मैले समर्थन भने के कुरा, म शशाङ्क आफै कोइरालालाई तपाईँको समर्थन रहन्छ रहँदैन? ए बाबा सुन्नु न, म देशैलाई एक ठाउँमा मिलाएर अगाडि जान खोजिरहेको व्यक्ति, देशैलाई मिलाउन खोज्दैछु भने दाजुभाइ दिदीबहिनी सिनियर साथीहरू सबैलाई मिलाउन म प्रयास गर्दिनँ होला। तपाईँले मिलाउन सक्नुहुन्छ रामचन्द्र पौडेललाई? किन सक्दिनँ? प्रकाश मान सिंहलाई मिलाउन त्यो सक्नुहुन्छ? विश्वास छ मलाई, किन छैन? विश्वास दुर्गानी दिदीलाई मिलाउन सक्नुहुन्छ तपाईँले? किन छैन? तपाईँले परिवारलाई मिलाउन सक्नु भएको छैन। शशाङ्क ए कोइरालालाई बाबा, उम्मेदवारी दिन्छु भनेर कस्तो आइसक्नुभयो मैदानमा थाहा छ। डाक्टर शेखर कोइराला। होइन, मैले पनि सुनेको छु उहाँको, हामीहरू कुरा गर्दैछौँ, मिल्छ। देशैलाई मिलाएर हिँड्छु भन्ने व्यक्तिले यो प्रतिस्पर्धीहरूलाई मिलाउँदैन होला त? किन यस्तो कुराहरू गर्नुहुन्छ तपाईँ? साहब तर तपाईँले त देखाउनु पर्यो नि त क्षमता। अब समय कम छ। क्षमता भने के देखाउँदै गर्दैछु त। तपाईँको समूहबाट तपाईँ मात्रै उम्मेदवार हो भनेर हामीले भन्दा हुन्छ? अब त्यो तपाईँको इच्छाको कुरा हो। होइन ठ्याक्कै भन्नुहोस् त्यो न। त अब तपाईँले तपाईँ सबैलाई मिलाउन सुन्नुहोस् न। सक्नुहुन्छ? होइन, मिलाउने प्रयास गर्दैछु त, मिल्छ, किन मिल्दैन? शशाङ्क कोइराला तपाईँको बिचमा सम्झौता हुन्छ? किन हुँदैन? शशाङ्कले तपाईँलाई छोड्नुहुन्छ सभापतिमा? किन छोड्नुहुन्न? त्यही त भन्दैछु, है, मिल्छ। तपाईँले त कुराकानी गरिरहनु भएको छ डाक्टर साहब। ए, मलाई बाबा, खुलस्त पार्नुहोस् क्या, नेपाली जनता कस्तो जान्न चाहन्छन् आज। ऋषिजी भन्दैछु त, तपाईँले कुरै बुझिरहनु भएको छैन। मैले भनिरहेको छु, म मिलाएर हिँड्छु, देशैलाई मिलाउन खोजिरहेको छु। देशको राजनीतिक सङ्कटको कुरा गर्नुभयो तपाईँले, त्यो सबै मिलाएर हिँड्न खोजेको बेलामा शशाङ्कजीलाई पनि मिलाउँछु, सुवाताजीलाई पनि मिलाउँछु, रामचन्द्रजीलाई पनि मिलाउँछु, प्रकाशजीलाई पनि मिलाउँछु, सिटौलाजीलाई पनि मिलाउँछु, अर्जुनजीहरू सबैलाई मिलाउनु पऱ्यो नि त, हाम्रो जिम्मेवारी हो होइन? त्यसमा तपाईँ कृष्णप्रसाद सिटौला पनि मिलाउनुहुन्छ, उहाँसँग पनि तपाईँ सहकारी गर्नुहुन्छ? किन नगर्नु? तपाईँको समूहमा आउनुहुन्छ कृष्णप्रसाद सिटौला? ए समूह होइन यो, तपाईँहरू यही उसलाई तपाईँहरू गलत इन्टरप्रेट गर्दै हुन्छ। हामी मिलेर कलेक्टिभ लिडरसिपबाट जानुपर्छ, त्यो कुरा तपाईँहरूले बुझिदिनु पऱ्यो। सबैलाई लिएर जाने हो। सुजाता कोइरालाले पनि भन्नुभएको छ मसँग म उम्मेदवारी दिन्छु सभापतिमा, भन्नुभएको महिलाबाट छ। म हुन्छु काङ्ग्रेसमा, अहिलेसम्म मैले सभापति भएको छैन। ए भन्नुभएको छ, हामी पनि कुरा गर्दैछौँ नि, भइगयो नि त, किन चिन्ता गरेको? चिन्ता धेरै नगर्नुहोस् यो विषयमा। त्यसमा कोइराला परिवारबाट एकजना फेरि मात्रै कोइराला। सभापतिको उम्मेदवार हुन्छ, त्यो ढोका तपाईँ गरिदिनुहोस् आज, जनता जान्न चाहन्छ। सुन्नु न ऋषिजी, कोइराला परिवारले मात्रै नेपाली काङ्ग्रेस त बनाएको होइन, अरू यत्रो धेरै शहादत प्राप्त गर्नुभएको छ, धेरै बितिसक्नुभयो होइन, त उहाँहरूको पनि त योगदान छ नि, सबै मिलेर गर्ने हो हामीले। तर राजनीतिमा विरासतको कुरा हुन्छ नि त, परिवारवादको कुरा हुन्छ नि त। अलिअलि हुँदो होला, म तर त्यसमा धेरै विश्वास गर्दिनँ। होइन, तपाईँ मुना कोइरालाको सुपुत्र नभएको भए आज यो पोजिसनमा आउन सक्नुहुन्थ्यो कङ्ग्रेस पार्टीभित्र? काम गरेर आउने हो। किनभने कोइराला परिवारमा एउटा लिगेसी छ नि त, गिरिजाप्रसाद होइन, कोइरालादेखि लिगेसीले मात्र सुशील कोइरालादेखि होइन, धेरैको इतिहास छ नि। लिगेसी केही हदसम्म होला, तर लिगेसी मात्रै सबै कुरा होइन, यो कुरा सबैले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ। त्यसबाहेक नेपाली कङ्ग्रेसमा अब परिवारवादको अन्त्य गर्न तपाईँहरू सक्नुहुन्छ? के हो परिवारवादको? तपाईँ राजनीति गर्दै जाँदाखेरि कार्यकर्ताहरूले तपाईँलाई रुचाउनु भयो भने ठिक होइन, रुचाउनु भएन भने तपाईँ अलग लिनुहुन्छ, सक्यो त। नेता तरेको सुपुत्रहरू यतिखेर एक ढिक्का भएर काङ्ग्रेसलाई कसरी अगाडि बढाउने भनेर छलफल गरिरहेका छन्, शशाङ्क कोइराला, विमलेन्द्र दिदी, प्रकाश मान सिंहको बिचमा। त्यसमा किन आपत्ति हामीहरूलाई? तपाईँ त्यो क्याम्पमा जानु भएको छ, छलफलमा हुनुहुन्छ, सहभागी किन हुनु भएन? होइन, अब त्यो त लन्चमा डिनरमा उहाँहरू गरिरहनु भएको छ, हामीलाई बोलाए जाने हो, नबोलाए नजाने हो होइन, तर उहाँहरूसित त छलफल हाम्रो पनि भइरहेको छ नि त, एक्लै भइरहेको होला, दुक्लै माने 2-3 जना मिलेर भइरहेको होला। म सबैसित छलफलमा छु, त्यो बुझ्नुहोस् तपाईँ, सबैसित। तर शेरबहादुर देउवा बाहेक अरूसँग तपाईँ छलफल अहिले हुनुहुन्छ? होइन, शेरबाजीसित पनि गर्छु म, गर्नै पर्छ नि, उहाँ हाम्रो नेता हो, पार्टीको सभापति हो होइन, नगर्ने कुरा भएन नि। मलाई त धेरै नेताले भनेका छन् फोन गरेर, गोपालमान श्रेष्ठले पनि भनिरहनु भएको छ, ऋषि धमालाजी म पनि सभापतिको उम्मेदवार हो भनेर। होइन, मलाई पनि फोन गर्नुभएको थियो एक दिन, कल्याण गुरुङले पनि भन्नुभयो मसँग आएर, जनता जान्न चाहन्छन् कार्यक्रम, म सभापतिको उम्मेदवार हो, म ब्याक हुन्न। ठिक छ। अनि काङ्ग्रेसमा कति धेरै सभापतिको उम्मेदवार डाक्टर शेखर। ए बाबा, के भयो त ऋषिजी, नेपाली काङ्ग्रेस भित्रको हो, यही कुरा तपाईँहरूलाई मैले बुझाउन सकिरहेको छैन। डेमोक्रेटिक पार्टीभित्र सभापतिको उम्मेदवार, सभापति त एकैजना बन्छन्, 2 जना त बन्दैनन् होइन, सभापतिभित्र
एउटा उम्मेदवार बन्नको लागि मानिसहरू प्रयास गर्छन्। त्यो प्रयासमा यो रेस हो, त्यो रेसमा को अगाडि आउँदै जान्छ र 16 गतेदेखि भदौ 16देखि हामीहरूको अधिवेशन छ, त्यसमा देखिन्छ। डाक्टर साहब मलाई के बताउनुहोस् भन्दाखेरि बिपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसमा परिवारवादको कुरा गर्छु म। आज तपाईँहरू पनि 3 जना हुन्छ कोइराला परिवारबाट, तपाईँ, शशाङ्क र सुजाता, तपाईँहरूको बिचमा एकरूपता हुन्छ सभापतिको उम्मेदवारमा? तपाईँहरूको मन मिल्छ साझा उम्मेदवारको रूपमा तपाईँ कि शशाङ्क कि सुजाता? अब सुन्नुहोस् न, यसरी अहिले हामीले कुरा गरेका छैन, तर हाम्रो बिचमा छलफलहरू भइरहेको छ। होइन, छलफल भइरहेछ, तर साझा उम्मेदवार हुन्छ कोइराला परिवारबाट? फेरि कोइराला परिवार अरू परिवारबाट आउँदैनन् भने बिचमा पहिला एकता हुनु पर्यो नि त 3 जनाको बिचमा। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू एकदमै त्यो न्यारो उसबाट त्यो सङ्कीर्ण परिवार मिलाउनु पर्दैन। ए बाबा, परिवार मिलेको छ, किन चिन्ता गरेको तपाईँहरू हाम्रो परिवारको बारेमा? तपाईँकै परिवारबाट 2 जना सभापतिको उम्मेदवार भयो भने के गर्ने कार्यक्रम? कसले भनेको छ 2 जना हुन्छ? शशाङ्कले भन्नुभएको छ म सभापतिको उम्मेदवार हो भनेर, मसँग जनता जान चाहन्छन् कार्यक्रम। ठिक छ, हामी छलफल गर्दैछौँ त, किन चिन्ता गरेको यो विषयमा? अरू समय खेर होइन, त्यसो भए सभापतिको उम्मेदवारी दिने दिनसम्म, घोषणा गर्ने दिनसम्म तपाईँहरू सम्झौता गर्नुहुन्छ, सहमति गर्नुहुन्छ? एकदम हुन्छ। एकजना सभापति मिनिमम क्यान्डिडेट हुन्छन्, मिनिमम क्यान्डिडेट। होइन, कोइराला परिवारबाट भनेको मैले कोइराला परिवारबाट एउटै क्यान्डिडेट हुन्छ, छोडिदिनुहोस्। कोइराला परिवारबाट एकजना मात्रै बेकार तपाईँहरू होइन, त्यो अरू कुरा गर्नुहोस् न, कति राम्रा कुराहरू छन् गर्नुपर्ने, खालि यो बाहेक अर्को कुरा छैन। त्यसो डाक्टर साहब, तपाईँले सभापतिमा उम्मेदवारी दिएर किन मैदानमा आउनुभयो? तपाईँको आवश्यकता काङ्ग्रेसलाई किन पर्छ? होइन, सुन्नुहोस् न, मेरो आवश्यकता पर्छ पर्दैन भन्ने कुरा त कार्यकर्ताहरूले महाधिवेशनमा आइसकेपछि उनीहरूले भोट दिएर थाहा हुन्छ होइन। उहाँहरूले मलाई जिताउनु भएन, तपाईँ भएन भने सकिगयो, जिताउनु भयो भने मेरो आवश्यकता पर्ने कुरा आयो नि त। एउटा कुरा किन भन्ने कुरा तपाईँले सोध्या होला होइन, किन तपाईँको सभापतिको उम्मेदवारी हो? अहिले के छ भने तपाईँहरूले यसो विचार गर्नुहोस्, नेपाली कङ्ग्रेस यत्रो लामो वर्षको इतिहास, सबभन्दा पुरानो पार्टी हाम्रो होइन, लोकतान्त्रिक पार्टीभित्र लोकतन्त्रको गाथा मात्रै हामी गाइरहेका छौँ। लोकतान्त्रिक चरित्र र आचरण हामीहरूले लिन सकेका छैनौँ। अरूलाई लोकतान्त्रिक कुराहरू सिकाउँछौँ, तर हामी लोकतान्त्रिक छौँ भन्ने प्रश्न सबभन्दा ठुलो प्रश्न हो। यो नेपाली कङ्ग्रेसका नेतृत्वहरूलाई यो ठुलो प्रश्न हो। यो 4 वर्षमा गर्नुपर्ने अधिवेशन 5 वर्षमा नेपाली कङ्ग्रेसको विधानबाट पनि 1 वर्ष थप भनेर भनेको छ, त्यो पनि गर्न सकेनौँ। तपाईँको आएर त्यसपछि अहिले संविधानलाई टेकेर 6 महिना हामीहरूलाई जुन दिएको छ त्यसमा हामी अगाडि बढ्दैछौँ होइन। दोस्रो कुरा, अहिले तपाईँ कोसित लडाइँ लड्दै हुनुहुन्छ? के को लडाइँ लड्दै हुनुहुन्छ भन्दाखेरि हामीहरू गरिबीको लडाइँ लड्दैछौँ, गरिबीसँग होइन, र हामीहरू लोकतन्त्रको लडाइँ लड्दैछौँ। अहिले लोकतन्त्र फेरि सुदृढ गर्नुपर्ने अवस्था आएको छ। अहिले जुन तपाईँ आउनु होला त्यो कुराहरूमा संविधान कोल्याप्स गर्ने अवस्था छ, त्यो छ नि त। त्यो अवस्थाहरूलाई हामीहरूले बचाएर हिँड्नुपर्ने आवश्यकता छ र हामीहरूले कम्युनिस्टसित कुन हदसम्म सहकार्य गरेर जाने भन्ने प्रश्न छ। त्यो भनेको मेरो भनाइ चाहिने अहिले लोकतन्त्रलाई बचाउनु छ, संविधानलाई बचाउनु छ, हामी कम्युनिस्टसित सहकार्य गरेर अगाडि जानै पर्छ। अहिले विकल्प छैन हामीसित आजको दिन। तर त्यसपछि के गर्ने भनेर त नेपाली कङ्ग्रेसका साथीहरूसित बसेर कुरा गर्नु परेन? त्यसमा नेपाली राजनीतिमा कङ्ग्रेस एक्लै अगाडि बढ्न सक्दैन आजको दिनमा? होइन, अहिले त तपाईँ संविधान बचाउनु पर्यो नि, लोकतन्त्र बचाउनु पर्यो नि। होइन, संविधान कहाँ सङ्कटमा छ, लोकतन्त्र कहाँ सङ्कटमा छ? डाक्टर शेखर कोइराला मलाई बताउनु। लोकतन्त्र छ यो देशमा ऋषिजी? लोकतन्त्र छैन, विधिको शासन छैन, कानुन राज्य छैन हाम्रो देशमा। के को विधिको शासन छ? कुन विधिको शासन देख्नुभयो तपाईँले? अहिले 3 नम्बर प्रदेशमा संसारको एउटा अध्यादेश आउँदैछ, चलाउने अरे। हामी चाहिँ नि गोर्खापत्र म्यानेजमेन्ट पनि अब हटाउनु, बीबीसीको मोडलमा लग्नुपर्छ भन्ने व्यक्ति म होइन, गोर्खापत्र संस्थालाई पनि।
अनि 3 नम्बर र 5 नम्बर चाहिने एमालेकै हो नि त उहाँहरू चाहिँ अझ त्यसमा संसारलाई ल्याउन खोज्दै हुनुहुन्छ अनि अध्यादेशबाट देश चलाउन खोज्दै हुनुहुन्छ हैन। अनि लोकतन्त्र छ भन्नुहुन्छ, त्यति मात्रै हो? अध्यादेश हेर्नुहोस् त, माने न्यायपालिकाले त्यो नागरिकता विधेयक अहिले नगर्नु भनेर भनेको छ नि, राष्ट्रसभामा दिन हुन्छ छलफलको लागि? के गरेको यो सरकारले? न्यायपालिकाको मानहानि भएन? त्यसरी न्यायपालिकाले उ दिइसकेपछि अनि उहाँहरूले स्टे अर्डर गरिसकेपछि त्यो गर्नुहुन्छ? लोकतन्त्रै छैन भन्छु म। टुलटुल हेरेर किन बसाछ कङ्ग्रेस? कङ्ग्रेस किन कमजोर भयो त? कङ्ग्रेसले किन केही गर्न सकेन त? लोकतन्त्र छैन भने तपाईँहरू आज कम्युनिस्टसँग भिड्न सक्नुहुन्छ, केपी शर्मालाई तपाईँहरू हटाउन सक्नुहुन्छ? होइन, केपी शर्मा लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि डाक्टर शेखर कोइराला। सुन्नुहोस् न, केपी शर्माजीलाई हटाउने नहटाउने भन्ने कुरा त केस सुप्रिम कोर्टमा छ। 28 गतेलाई हेर्दै भनेर राख्नुभएको छ। हुनसक्छ त्योभन्दा पहिले आउला होइन। जे निर्णय हुन्छ, म विश्वस्त एउटा के छु भने संसद पुनर्स्थापन हुन्छ। संसद पुनर्स्थापना किन गर्ने? वैकल्पिक सरकार बनाउन सकेन? विगतमा पनि कसले? स्थापना भएको होइन। सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ संविधानलाई कुल्चिएर प्रधानमन्त्री जाने होइन, अनि राष्ट्रपतिजीले प्रधानमन्त्रीजीको हरेक उसमा सह गर्दै जाने हो भने संविधान रह्यो त? संविधान त रहँदैन त। तर प्रधानमन्त्री भन्नुभएको छ म संविधानको मर्म र भावना अनुसार मैले विघटन गरेको हुँ, सबै धाराहरू प्रयोग गरेको छु, यो विकल्पहरू नभएपछि मैले विघटन गरेको हुँ, राष्ट्रपतिसँग सिफारिस गरेको हुँ भनेर प्रधानमन्त्री भन्नुभएको छ। सुन्नुहोस् न ऋषिजी, नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ एउटै व्यक्ति हरेक धाराको प्रधानमन्त्री भइरहनु भएको छ। नेपाल मात्रै एउटा देश, विश्वमा कहीँ पनि छैन। तपाईहरुको निकममा भन्नु नि कङ्ग्रेसको होइन, तपाईहरुले पनि केही गर्न सके हो नि, प्रतिपक्षले पनि। भन्दैछु त, तपाईले बुझ्नु भएन हो। अब कङ्ग्रेसको तपाईले जुन भन्नुभयो नि, यो नेतृत्व किन परिवर्तन तपाईले किन खोजेको भन्दाखेरि यही सब कुराहरूको लागि खोजेको। युवाहरूलाई कसरी हामीहरूले नेपाली कङ्ग्रेसमा आकर्षित गर्ने, युवाहरू आकर्षित भइरहेका छैनन् नेपाली कङ्ग्रेसमा, त्यसको लागि हामीहरूले खोजेको। महिला दिदी बहिनीहरूलाई कसरी हामीहरूले नेपाली कङ्ग्रेसमा ल्याउने, त्यसको लागि हामीहरूले खोजेको। ऊर्जावान नेपाली कङ्ग्रेस बनाउन खोजेको हामीहरूले। नेपाली कङ्ग्रेसले तपाईँले यिनी युवाहरूको आस्थावान पार्टी बनाउन सक्नुहुन्छ? एकदम। त्यो किसिमको भिजन छ तपाईँसँग? एकदम छ। के छ भन्नुहोस् ल? कङ्ग्रेसमा युवा पुस्तालाई तपाईँहरू कसरी एउटा त सुन्नुहोस् न, एउटा त के भने अहिले त अब सकिँदैन, किनभने 14 महाधिवेशन त आइसक्यो होइन। 60% युवाहरूलाई तपाईँले क्रियाशील सदस्यता दिनुहोस्। एउटा त विधिबाट हिँड्नुहोस्, जे लेख्नुहुन्छ विधानमा, नेपाली कङ्ग्रेसको विधानमा त्यसलाई टेकेर हिँड्नुहोस्। नम्बर 1, जुन यो अहिलेको नेतृत्वले गर्नु भएन। नम्बर, लोकतन्त्रको सबभन्दा बेसिक त्यही हो। तपाईँले चित्त बुझ्दैन, चेन्ज गर्नुहोस् विधानहरू, तर चेन्ज गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, जे गर्नुहुन्छ होइन। हामीले प्रधानमन्त्रीजीलाई पनि संविधानमा जे लेखेको छ त्यसलाई मानेर हिँड्नुहोस् भने त्यही त हो नि होइन। दोस्रो कुरा, 60% युवाहरूलाई क्रियाशील दिनु पर्यो। अब तेस्रो, स्थानीय निर्वाचनमा स्थानीय तहमा वडादेखि माथिसम्म 60% युवाहरूलाई टिकट दिनुहोस्। प्रदेशमा 50% युवाहरूलाई टिकट दिनुहोस् र केन्द्रमा 40% युवाहरूलाई टिकट दिनुहोस्। अनि हेर्नुहोस् त युवाहरूको उपस्थिति नेपाली कङ्ग्रेसमा के हुन्छ। किनभने अहिले युवाहरूको फेज आएको छ र मैले यो पनि भनेको छु, म एक पटकको लागि मात्रै नेपाली कङ्ग्रेसको सभापति बन्ने हो, म 2 पटक बन्दिनँ अरू नेताहरू जस्तो। तर अरू नेताले 3 पटक 4 पटकसम्म छोड्दैन पद पायो भने कङ्ग्रेसमा। डाक्टर शेखर होइन, सुन्नुहोस् न, शेखर कोइरालालाई तपाईँहरूले चिन्नै भएको छैन। म कमिटमेन्ट गर्दिनँ, तर वान्स मैले कमिट गरिसकेपछि त्यसलाई म इम्प्लिमेन्ट गर्छु। त्यसो तपाईँको टिममा त्यसपटक युवा पुस्ता धेरै हुन्छ? यसचोटि युवा पुस्ता धेरै हुन्छ, हुनैपर्छ, हुनैपर्छ।
त्यो अर्कोले सक्दैन। तपाईँ सभापतिको उम्मेदवार हुँदाखेरि युवा पुस्तामा तपाईँ पदाधिकारीहरूमा कुन पद दिनुहुन्छ त? अब सुन्नु न, यो त हामी छलफल गर्दैछौँ, तर पनि तपाईँले बनाउनु भएको होला नि त दुई तीनवटा रोडम्याप त। सुन्नुहोस् न, मैले अब यो तपाईँलाई हरेक कुरा मैले भनिरहनु पर्ने आवश्यकता त बताउनु पर्छ नेपाली जनतालाई। तपाईँ सुन्नुहोस् न, कार्यकर्तालाई बताउनु देशभरिका। बताउँछु नि, जरुरत जुन बेला पर्छ त्यो बेला बताउने हो नि। आज अहिले आवश्यकता परेको छैन, अहिले तुरन्तै भन्ने बेला भएको छैन नि। तर युवाहरूको उपस्थिति उल्लेख्य उपस्थिति हुन्छ नम्बर 1। तर यसको माने यो होइन कि म एक्लै बसेर बनाउँछु भन्ने पनि होइन। साथीहरूसित बस्छु, छलफल गर्छु, ल्याउँछु युवाहरूलाई। त्यसो भए तपाईँ कङ्ग्रेसको सभापतिको उम्मेदवार बन्दाखेरि उपसभापति उभा भन्नुहोस् न, को हुन्छ तपाईँको उपसभापति अब उम्मेदवार? सुन्नु न, अहिले नामको कुरा होइन ऋषिजी, यसरी नसोध्नुहोस्। अहिले बेलै भएको छैन, जुन बेला आउँछ तपाईँलाई भनिहाल्छु नि, तपाईँलाई नै दिउँला नि पहिले हो, किन चिन्ता? तपाईँको टिमबाट महामन्त्रीको उम्मेदवार गगन थापा हो? सुन्नु न, देशको कार्यकर्ताहरूले साथीहरूले के भन्दैछन् भन्ने कुरा हेर्नुहोस्। मलाई फोनबाट मात्रै भन्ने कुरा भएन होइन। तपाईँ सामाजिक सञ्जालमा कसरी आइरहेको छ, कुनै मैले लेख्न लगाएको या अर्कोले लेख्न लगाएको भन्ने कुरा पनि होइन। त्यो प्रोपोगन्डा हुनसक्छ नि त। होइन, यो प्रोपोगन्डा होइन। मानिसहरूको इच्छा के छ, साथीहरूको इच्छा, मेचीदेखि महाकालीका साथीहरूको इच्छा के छ भने युवाहरू पदाधिकारीमा अधिकतम हिसाबले आउनुहोस् भन्ने छ। त्यसो भए तपाईँ युवाहरूलाई विशेष प्राथमिकता राखेर उम्मेदवारी घोषणा गर्नुहुन्छ? एकदम। पदाधिकारीहरूमा शङ्कै नगर्नुहोस्, कसैले शङ्का नगरे हुन्छ त्यो। तर नेपाली कङ्ग्रेसमा बुढा पुस्ताहरूको हालिमुहाली छ, प्रभाव छ, मान्छु नि, म त मान्छु। जेल नेल खाएका पुस्ताहरू छन्, एकदम छन्। 40औं वर्ष सङ्घर्ष गरेका पुस्ताहरू छन्, बुढा पुस्ता, पाका पुस्ता, अनुभवी पुस्ता। उनीहरूलाई तपाईँ माइनस गर्ने होइन, माइनस स्थान नदिने? कसले भनेको छ माइनस गर्ने? दर्शक, ए हजुर, कसले भनेको छ माइनस गर्ने? प्रजातन्त्रका सेनानीहरूले ठाउँ नपाउने नेपाली कहाँ कङ्ग्रेसमा भनेको छु मैले? कहाँ भनेको छु माइनस गर्ने? कहिले भने मैले माइनस गर्ने? जेल नेल खाएका ती परिपक्व पुस्तालाई तपाईँ माइनस गरेर जान सक्नुहुन्छ? कहाँ भन्दैछु माइनस गर्ने? तपाईँ गजब कुरा गर्नुहुन्छ। प्रजातन्त्रको लागि लडेको पुस्तालाई तपाईँ छोडिदिनुहुन्छ बिचैमा? छोड्दिनँ, किन छोड्देँ? किन मैले अघि नै सुरुमै भने कलेक्टिभ लिडरसिपै हो नेपाली कङ्ग्रेसको। कलेक्टिभ लिडरसिपमा उहाँहरू आउनुहुन्छ, मान्नुहुन्छ। त्यसमा सभापति बन्नु हो नि, एकपटकको लागि मात्रै सभापति? एकपटकको लागि मात्रै। त्यसमा शङ्का सभापति नबन्ने? एउटा कुरा के बुझ्नुहोस् भने नि, नेपाली कङ्ग्रेसको सभापति जो बन्छ, जोसुकै बनोस्, त्यसले एकपटक भन्दा दोस्रो पटक गर्नै सक्दैन। म कारण भन्छु। कारण के त? कारण के भने गिरिजाप्रसाद कोइराला पनि दोहोऱ्याएर सभापति बन्नुभयो। सुन्नु न, सबै गिरिजाप्रसाद कोइराला हुँदैनन् होइन। मैले सुशील कोइराला सभापति दोस्रो पटक लड्छु भन्दाखेरि मैले इन्टरभ्यू दिएर भनेको थिएँ हुँदैन भनिकन, नगर्नुहोस् भनिकन। जति गर्नुभयो एकचोटि भनेको धेरै हो, त्यो 4 वर्ष। तपाईँ छिमेकको कन्ट्री हेर्नुहोस् न, डेमोक्रेटिक कन्ट्रीमा के गरेका छन्। बिजेपीले जम्मा 2 वर्ष दिन्छ एउटा सभापतिलाई, दिन्छ दिँदैन? अनि हरेकचोटि चेन्ज हुन्छ उनीहरूको। अनि 4 वर्षमा गर्न नसक्ने अनि अर्को 4 वर्ष गर्छु भन्ने, त्यस्तो पनि हुन्छ? तपाईँ डे 1 देखि गर्नुहोस् न, कसले रोकेको छ तपाईँलाई? हो, गलत काम गर्दाखेरि रोकिन्छ, गलत कामै नगर्नुहोस्। यो क्रियाशील होइन। अहिले विवाद जुन सुनिरहनु भएको छ नि, यो पनि तपाईँहरूले जुन नौटङ्की देखाउनु भयो क्या, कङ्ग्रेसमा क्रियाशील सदस्यताको लागि पनि विवाद गर्ने? सुन्नुहोस् न, 14औं महाधिवेशनपछि विवाद हुँदैन। किन हुँदैन म बताइदिन्छु। पहिलो दिनदेखि नै क्रियाशील बाँडिदिनुहोस् त, अनि विवादै हुँदैन। पहिलो दिनदेखि नै क्रियाशील दिनुहोस् न। होइन, कुनै मान्छे कुनै व्यक्ति तपाईँको पार्टीको म क्रियाशील सदस्य बन्छु भनेर आउँदाखेरि त्यसमा किन विवाद गर्ने? ऋषिजी, नेपाली सुन्नुहोस्, त्यही त भन्दैछु त, नेतृत्वको कमजोरी भन्दैछु नि, त्यही हो। तपाईँ क्रियाशील दिनलाई आफ्नो मान्छे बनाएर सभापति बन्नको लागि हो नि। मलाई दोस्रो पटक बन्नै छैन भने म सुरुदेखि नै क्रियाशील बाँड्छु नि। आफ्नो पक्षमा नेतृत्व रहेछ नि, ल्याउनु छ होइन। त्यो त्यसैले गर्दाखेरि केन्द्रीय सभापति क्रियाशील सदस्यको विवादको चुरो भनेको त्यही हो। केन्द्रीय सभापतिजीको पनि त्यही हो, जिल्ला सभापति र अरूहरूको पनि त्यही हो।
माथि जानको लागि। जब मलाई बन्नै छैन दोस्रो पटक पदमा जसलाई बसिरहनु परेको छ उसले क्रियाशील बैमानी गर्छ हो होइन। त तपाईँको नेपाली अहिले नै हामीहरूले मिचेको छौँ। नेपाली कङ्ग्रेसको विधान अनुसार त क्रियाशीलले बनाउनै पाइँदैन, विधान अनुसार। तर पाइरहेछन् होइन सुन्नु न, मैले भने त तपाईँले बुझ्नु भएन। किन पाइरहेका छन्, किन लिइरहेका छन्, किन यो माने क्रियाशील छानबिन रातभरि खटेर काम गरिरहनु भएको छ उहाँहरू। रमेश लेखकको संयोजकको तमा बनाएको छ नि त। किन गरिरहनु भएको छ भन्दा हामीहरूको कमजोरीले हो नि त। त्यो कमजोरी मेरो होइन भन्दिनँ। रामचन्द्र पौडेल भन्नुभएको छ धाँधली गर्यो शेरबहादुर देउवाले वितरणमा। सुन्नुहोस् न, जसले जहाँ जे पायो त्यही धाँधली गरेछ। म त बोलेर हिँड्दिनँ। रामचन्द्र पौडेल पनि धाँधली गर्नुभएको छ। ए बाबा, रामचन्द्रजीले कसरी धाँधली गर्नुहुन्छ? जो सभापति हुन्छ उसको हातमा हुन्छ नि त। अहिले थाहा हुन्छ नि कति क्यान्सेल हुन्छ, अनि थाहा भइहाल्छ नि कसले धाँधली गर्यो भनेर। तपाईँहरूले सबै कुरा थाहा पाउनुहुन्छ, किन चिन्ता गरेको थियो? तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ शेरबहादुरको अगाडि? अहिले होइन, मैले गर्ने होइन, त्यो छानबिन समितिले गर्छ। छानबिन समितिले त स्पष्टमा भनेको छ शेरबहादुर देउवाका मान्छेहरू सबैलाई सदस्यता दिनुपर्छ। अब होइन, तपाईँ एउटा कुरा विचार रमेश लेखकले भन्नुभएको छ मसँग। होइन, मलाई त चित्त कहाँ बुझ्दैन भने नि, नेपाली कङ्ग्रेसको पार्टी सभापति होइन, मेरो पनि सभापति हो नि, नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको पनि सभापति हो उहाँ त होइन। तर उहाँले के गर्नुभयो भने आफ्नो गुटको क्रियाशील छानबिन समितिलाई बोलाएर कुरा गर्नुहुन्छ। त्यस्तो पनि हुन्छ। तपाईँहरूले पनि त्यही गरिरहनु भएको छ। ए बाबा, गुटको सदस्यलाई बोलाउनु भएको छ तपाईँहरूले। सुन्नुहोस् न, हामीहरूले गर्ने त बेग्लै कुरा भयो। पार्टीको सभापति त सबैको सभापति हो। अनि तपाईँको गुटको पनि त्यस्तै छ नि त, सोच। ए बाबा, त्यो गलत हो त। म त भन्दैछु त, तपाईँहरूले बुझ्नु भएन। पार्टीको सभापतिले दोष त रामचन्द्र पौडेलको पनि छ, तपाईँहरूको पनि छ। सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, हामी त कम्पिट गर्दैछौँ कोसित भने अहिलेको सभापतिजीसित हो कि होइन? गुट छैन भन्दिनँ म, गुट छ सबैको हो कि। हामी त कम्पिट गर्दैछौँ सभापतिजीसित नि त। उहाँ त सबैको सभापति हो नि। तर आजको दिनमा कङ्ग्रेसमा उहाँ आफ्नो गुटको सभापति हो। त्यही देखियो त, उहाँले क्रियाशील बोलाएर माने छानबिन समिति सबैलाई बोलाएर तिमीहरू निष्पक्ष गर भनेर भने भइहाल्थ्यो नि। त्यही कुरा भन्नलाई खालि आफ्नो टिमलाई मात्रै बोलाएर गर्ने हो त भनेर भने मैले। त्यो गलत हो नि त। होइन, जीवन परियार, प्रदीप पौडेल र कल्याण गुरुङ तपाईँहरूको समूहको होइन, तपाईँहरूको गुटको होइन छानबिन समितिमा? मेरो नेपाली कङ्ग्रेसका हुन् उनीहरू। उनीहरूले सुन्नुहोस् न, एउटा कुरा के, जीवन परियार र कल्याण गुरुङले खालि हाम्रो गुटको मात्रै गर्छ, शेरबाजीको गुटको हेर्दैन? या रमेश लेखकले शेरबाजीको गुटको हेर्नुहुन्न? त्यस्तो हुन्छ कहीँ छानबिन समितिमा बनाएपछि? त्यो अलिअलि कतै कतै होला, तर एउटा तपाईँको मोडालिटी बनाइदिएको छ। त्यो मोडालिटीलाई टेकेर उहाँहरू हिँड्नुहुन्छ, त्यस कारण त्यति धेरै छैन। त्यसमा छानबिन समितिले किसी संस्था विवाद समाधान गर्न सक्छ? गर्नुपर्छ, गर्नुहुन्छ उहाँहरूले, मलाई विश्वास। होइन, हामीहरूले त 20 गतेसम्म भने हो, 20 गते नागिसक्यो होइन। अब उहाँहरूले चाहिँ नि 30 गतेभित्र गर्छु भन्नुभएको छ। 30 गतेसम्म सक्नु होला उहाँ। 30 गतेसम्म सकेन भने तपाईँले हस्तक्षेप गर्नुहुन्न? नेतृत्व चुप लाएर बस्छ होइन, रुमलिने अल्मलिने? सुन्नु न, हस्तक्षेप गर्ने कुरा त त्यसै आउँदैन नि। हामीहरूले हस्तक्षेप गर्ने कुरा हुँदैन त्यसरी होइन। तर हामी पक्कै पनि भन्छौँ। शेरबहादुर देउवाले भन्नुभएको छ जुन जुन जिल्लामा विवाद छ पुरानै सदस्यतालाई चाहिँ अगाडि बढाएर जिल्ला अधिवेशन गर्छ। शेरबाजीले भन्नुभयो त्यो कुरा? शेरबहादुरले भन्नुभएको छ। हामीहरूले सबभन्दा पहिले उठाएको हो यो कुरा त। जहाँ विवाद छ सुन्नु न, यो कुरा त निरन्तरता दिने। सुन्नु न, यो कुरा त हामीहरूले नै उठाएको हो नि। सबभन्दा पहिले उठाउने मान्छे नै म हो। त्यसरी भन्नुहुन्छ भने आज होइन, मैले त 1 वर्षदेखि भन्दैछु यही कुरा। किनभने विवाद त नेतृत्वहरूले गरिरहनु भएको छ होइन, तपाईँले नै भन्दै हुनुहुन्छ नेतृत्वले गर्नुभएको छ। त्यो विवाद छ भने तिनीहरूलाई 13 महाधिवेशनको क्रियाशीलबाट सुरु गर। डाक्टर साहब, नेपाली कङ्ग्रेस ठुलो पार्टी हो होइन, प्रजातान्त्रिक आन्दोलनमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 3 पटक चाहिँ क्रान्तिको नेतृत्व गरेको पार्टीमा लिडरसिपको व्यवस्थापन कसरी गर्ने तपाईँ सभापतिको उम्मेदवार हुँदाखेरि? होइन, हेर्नुहोस्, राजनीतिमा 100% केही पनि हुँदैन, 100% भन्ने कुरा हुँदैन होइन। तर म्यानेज गर्नुपर्छ, म्यानेज हुनुहुन्छ उहाँहरू
सबैजनालाई म्यानेज गर्न सकिन्छ। रामचन्द्र पौडेललाई तपाईँ के बनाउनुहुन्छ ए पार्टीभित्र? बाबा सुन्नुहोस् न, यो कुरा मैले बनाउने होइन बाबा, उहाँको आफ्नै ऊ छ, इतिहास छ। होइन, तपाईँ सभापतिको उम्मेदवार भन्दाखेरि रामचन्द्र पौडेललाई तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ कि राष्ट्रपति बनाउनुहुन्छ कि? मैले बनाएर बन्ने हो र, तर उहाँको आफ्नै इतिहास छ, भइहाल्छ नि, किन चिन्ता गरेको यो विषयमा? त्यसमा रामचन्द्र पौडेललाई तपाईँ अब सभापतिको उम्मेदवार बनाउन चाहनुहुन्न? होइन, अब लड्छु, सुन्नुहोस् न, उत्तर उहाँले पनि लड्छु भन्नुभएको छ, मैले गएर पटक पटक भनेको छु तपाईँभन्दा हामीहरू बेटर छौँ कि भन्ने लाग्छ हामीलाई भनेर भनेको छौँ। तर उहाँको कुरा त सुन्नु पऱ्यो नि, उहाँ त सिनियर हुनुहुन्छ, उहाँको कुरै नसुन्ने त हुँदैन त। उहाँलाई रेस्पेक्ट गर्छौँ नि, इज्जत गर्छौँ, सम्मान गर्छौँ। त्यसो कङ्ग्रेसमा एक व्यक्ति एक पद आजको आवश्यकता हो। म त त्यो भन्दैछु त, सुरुदेखि भन्दैछु यो कुरा। मैले यो पनि भनेको छु, म एक व्यक्ति एक पदमा अड्नुपर्छ भन्ने कुरामा म विश्वास। कङ्ग्रेस सभापति तपाईँ बन्नुहुन्न, प्रधानमन्त्री बन्नको लागि तपाईँ लोभ देखाउनुहुन्न, लालसा देखाउनुहुन्न। अब यो एक व्यक्ति एक पद भनेको के हो भनिसकेँ त, कतिचोटि एउटै कुरा सोधिरहनुहुन्छ। त्यसो तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्न? मैले भनेको छ बन्छु भनेर। कङ्ग्रेसमा सभापति बनेपछि प्रधानमन्त्री बन्ने होडबाजी चल्छ नि त। हो, त्यही होडबाजी नहोस् भनेर त भनिराखेको छु त। तपाईँ चाहिँ पार्टी सभापति बन्दाखेरि प्रधानमन्त्री नबन्ने? मैले भनेको छु ठ्याक्कै भन्नुहोस् न। मैले भनेको छु बन्छु। तपाईँ भन्नुहोस् न, आज घोषणा गर्नुहोस्। मैले भनेको छु बन्छु भनेर। तपाईँ भन्नुहोस् न, म सभापति बन्दाखेरि प्रधानमन्त्री बन्दिनँ भने भन्न सक्नुहुन्छ? क्या भनिन, अहिले नेपाली कङ्ग्रेसको लडाइँ नै त्यसैमा भइरहेको छ। त्यसो भए अब कङ्ग्रेसको नीतिमा पनि परिवर्तन तपाईँले गर्नुपर्छ भन्ने सोच बनाउनु भएको छ? संहिता खारेज हुनुपर्छ भनेर बहस सुरु भइसक्यो, जताततै एमाले त ल्याइसके प्रस्ताव। सेकुलर राष्ट्र नेपालीहरूको लागि अभिशाप भयो। यो नेपाली जनताको एजेन्डै होइन, विदेशीले थोपरेको सेकुलर राष्ट्र बनाएको। हिन्दुत्वलाई समाप्त पार्ने, हिन्दू धर्मलाई समाप्त पार्नको लागि हाम्रो देशमा सेकुलर राष्ट्र बनाइयो भनेर धेरैले भनेका छन्। अच्छा, जसले सुन्नुहोस् न, अब म सोध्दैछु, जसले बोल्नु हो एमालेको कार्य समितिमा, उहाँहरू पनि त्यो संविधान बनाउँदाखेरि त सांसद हुनुहुन्थ्यो त। त्यो बेला किन उहाँहरूको मुखमा तालचा लागेको थियो? किन तालचा लागेको थियो त्यो सोध्नुहोस् गएर उहाँहरूलाई। त्यति मात्रै हो मेरो जवाब। कङ्ग्रेसले नीति लिन्छ कि नीतिमा परिवर्तन गर्नुपर्छ? नेपाली वर्तमान अवस्थामा कङ्ग्रेसले आफूले लिएको नीति। एउटा कुरा सुन्नुहोस् न, पहिले त तपाईँले जुन कुरा उठाउनु भयो उहाँहरूलाई गएर सोध्नुहोस्, तपाईँहरूको मुखमा तालचा किन थियो त्यो बेला? आज बोल्ने किन आयो तपाईँहरूलाई? तर केपी शर्मा त संहिता विरोधी नेता हो। सुन्नुहोस् न, हो होइन भन्ने किन बोल्नु? खुलमखुला भन्नुभएको छ, संहिता हाम्रो देशको लागि काम लाग्दैन। ए बाबा, उहाँ त नेतै हो, देशैको नेता हो, देशको प्रधानमन्त्री हो अहिले, होइन? तर उहाँ जुन बेला संसदीय दलको नेता हुनुहुन्थ्यो र सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले रोस्ट्रममा उभिएर गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन, धर्मनिरपेक्षता चाहिँदैन भनेर किन बोल्नु भएन भनेर सोध्नु पऱ्यो नि त उहाँलाई। सोध्नु परेन तपाईँहरूले? होइन, परिमार्जन गर्नुपर्छ गणतन्त्रको बारेमा, संहिताको बारेमा, धर्मनिरपेक्षताको बारेमा। किन गर्ने? यही गर्दै जाने नेपालले? अनि नेपाल कहिले प्रोग्रेस गर्ने? नेपाली जनताको त्यही काम हो, खालि संविधान संशोधन गर्दै जाऊ, माने ऊ गर्दै जाऊ, फ्यालो संविधान हो। अब तपाईँले भनेको कुरा के कहाँ जायज हुन्छ भने, पार्लियामेन्टले 2/3 त्यसलाई पास गर्छ, कुनै पनि इस्युलाई पास गर्छ भने गयो हुन्छ, गर्नु पऱ्यो नि त। पार्लियामेन्ट पनि त छ नि हामीहरूको, अहिले पो त छैन, विघटन भएको छ। पार्लियामेन्टले गरे भइहाल्यो नि। संविधान बनाउने बेलामा चाहिँ नि सबै चुपचाप बस्ने। तपाईँको त भूमिका थियो संविधान निर्माण गर्नको लागि। मैले त बोलेको हो, संहिताको बारेमा पनि बोले हो, गणतन्त्रको बारेमा पनि बोले हो, धार्मिक स्वतन्त्रताको बारेमा पनि बोले हो। नबोलेको होइन, बोलेको हो त्यो बेला। होइन, बिपी कोइरालाको नीतिलाई तपाईँले आत्मसात गरेको हो नेपाली कङ्ग्रेसले विगतमा? ए सुन्नुहोस् न, एउटा कुरा, त्यो नीति आज फेरि पनि मेलमिलापको राजासँग मिल्नुपर्छ कङ्ग्रेस भनेर जनमत बन्दैछ त डाक्टर शेखर कोइराला। होइन, जनमत बनोस्, राम्रो हो, म त्यसलाई डिनाइ गर्दिनँ। तर के छ भने रियालिटी माने जमिनमा उभिएर गर्नुपर्छ कुरा चाहिँ नि, बुझ्नु हो नि? पिपुलले के खोजेको छ त्यो कुरा गरौँ। बागमतीमा धेरै पानी बगिसक्यो, त्यो कुरा गरौँ। त्यो बुझ्नुहोस् तपाईँहरू, सबैले बुझ्नुपर्छ। हामीहरूले यस्ता कुराहरूलाई क्षणिक उसको लागि, इलेक्सनको भोटको लागि कुरा गरेर मात्रै हुँदैन।
डाक्टर साहब गणतन्त्रले के दियो नेपाली जनतालाई मलाई बताउनुहोस् न। ए राजतन्त्रले के दियो त्यसरी हेर्ने भए तपाईँ किन लाग्नुभएको थियो गणतन्त्रको लागि सडकमा उ गरेर? त्यसरी हेर्नुहोस् क्या। होइन गणतन्त्र हुने खानेको लागि मात्र आयो, जनताको लागि आएन। होइन नेताहरूको लागि आयो गणतन्त्र। डाक्टर शेखर त्यही परिवर्तन हो तपाईँले जुन भन्दै हुन्छ नि, त्यही परिवर्तन गर्न त हामी लागिरहेका छौँ त। अहिले जे भइरहेको छ, अहिले जुन कुराहरू भइरहेका छ त्यो व्यक्तिवादी चरित्रमा आधारित छ नि त। बिपीले त्यही भन्नुभएको, व्यक्तिवादी चरित्र त्याग होइन। त्यो त्याग भने त गणतन्त्र पनि ठिक हुन्छ त। गणतन्त्र आयो, तर गणतन्त्र आयो भने पनि त्यो राजतन्त्रको अवशेषहरू, माने अवशेष भनेको त्यो राजतन्त्रको अवशेष, गणतन्त्रका जुन व्यक्तिहरू गणतन्त्रमा उलिरहनु भएको छ, चेयरमा हुनुहुन्छ, उहाँहरू नै त्यो राजतन्त्र जस्तो हिँड्न थाल्नुभयो भने त मान्छेले रुचाउँदैन नि। त्यसको लागि नेताको जीवनशैली हेर्नुहोस् न, खोइ त्यही त भनेको त। म यही कुराहरू त हामीहरूले चेन्ज गर्ने हो ऋषिजी। धेरै गाह्रो छ परिवर्तन गर्न डाक्टर साहब, बोले जस्तो काम गर्न। सुन्नुहोस् न, शेखर कोइराला गाह्रै कामलाई गर्नलाई राजनीतिमा आएको, नत्र म त डाक्टर थिँदै थिएँ त। तर धेरैको प्रतिक्रिया के छ भन्दाखेरि नेपाललाई सेकुलर राष्ट्र बनाउनको लागि डाक्टर बाबुराम भट्टराई, शेखर कोइराला, सुभाष चन्द्र नेमाङ र कृष्ण प्रसाद शेखर कोइराला कहाँबाट आयो? विदेशीको इसारामा काम गर्नुभयो। युरोपियन युनियनको चाहनामा चाहिँ नेपाललाई सेकुलर राष्ट्र बनाउनु भयो तपाईँहरूले डाक्टर साहब भन्छन्। अहिले चर्चा त्यही छ। मेरो नाम पनि आउँछ कहिलेकाहीँ आउँछ, किनभने तपाईँ गणतन्त्रको लागि लड्या मान्छे हो। सुन्नुहोस् न, परिवर्तनको लागि लड्या मान्छे हो। गणतन्त्र र धर्मनिरपेक्षता दुईटा बेग्लै कुरा हुन् भन्ने कुरा बुझ्नुहोस् होइन। अब म तपाईँलाई एउटा रियल घटना तर स्टोरी भनौँ, समय छ अलिकति भन्नुहोस्। म भर्खर डाक्टर भएर आएको थिएँ, भर्खर आजभन्दा 40-45 वर्ष पहिले। त्यो बेला पञ्चायत सिस्टम थियो, कोइराला नाम थर थियो, छ तपाईँको। मैले जब पाइनँ नेपालमा, 1 वर्ष मैले जब पाइनँ। अनि मेरो साथीहरूले भने तिमी पाल्पा जाऊ मिसन हस्पिटलमा भने, म मिसनमा काम गर भनेर भने। अनि म पाल्पा गएँ मिसन हस्पिटलमा। त्यो बेला श्री 5 को सरकारको तलब 650 रुपियाँ थियो। मलाई 9000 तलब दिन्थे, क्वार्टर दिएको थियो, बस्ने खाने सबै सुविधा थियो, सबै चिज थियो होइन। पढ्न पठाइदिन्छु भनेको थियो विदेश, किनभने मसित पासपोर्ट पनि छैन, नोकरी पनि दिएको छैन कोइराला भएकोले। 8 महिना काम गरेँ मैले। अनि काम गरिसकेपछि जसले मलाई जब दिएको थियो उहाँ आउनुभयो, 2-3 दिन बस्नुभयो, भलाकुसारी भयो, रमाइलो भयो, गफगाफ भयो। अनि जाने बेला भयो उहाँको। अनि मैले सोधेँ तपाईँले मलाई बाहिर पठाइदिन्छु भन्नुभएको थियो पढ्नलाई, 1 वर्षपछि 8 महिना भइसक्यो, मलाई आजसम्म तपाईँले सोध्नु पनि भएको छैन, किनभने पासपोर्ट बनाउनु पर्छ, मैले त जब नपाएर यहाँ आएको, पासपोर्ट बनाउनु पनि गाह्रो हुन्छ मलाई भनेर भने मैले। अनि के भन्नुभयो भने तिमी क्रिस्चियन बनिदिएको भए मलाई राम्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि म क्वार्टरमा आएँ। अनि मैले सोच्न थालेँ, कृष्णप्रसाद कोइरालाको नाति बीपी कोइराला जेलमा, सुन्दरी जेलमा हुनुहुन्थ्यो। मेरो फादर केशवप्रसाद कोइराला विराटनगर जेलमा हुनुहुन्थ्यो। नोना कोइराला प्रवासमा हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला प्रवासमा हुनुहुन्थ्यो। अनि सोचेँ, मैले धेरै सोचेँ। अनि बिहान उठेर मैले राजीनामा दिएर हिँडेको मान्छे। र प्रलोभनमा धर्म परिवर्तन गर्न हुँदैन भन्ने कुरामा म अडिग छु। तर भइरहेछ डाक्टर शेखर कोइराला। सुन्नुहोस् न, अब बुझ्नुभयो? पैसाको चलखेलमा धर्म परिवर्तन भइरहेछ। एउटा कुरा हामीहरूले के बुझ्नुपर्छ भने गरिबीमा यो खेलहरू विश्वमा भइरहेको छ होइन। हाम्रो देशमा 80% हिन्दूहरू छन्। ओमकार परिवार जोड्यो भने त थुप्रै हुन्छन् होइन। त हाम्रा हिन्दू साथीहरूले पनि प्रलोभनमा धर्म परिवर्तन गर्न हुँदैन भनेर सम्झाउनु पर्यो। दलितहरूलाई पनि दुर्दुछिछि गर्नु भएन होइन। उनीहरू पनि हाम्रै उसमा हुन् भनेर हामीहरूले व्यवहार गर्न सक्नु पर्यो। त्यो व्यवहार चाहिँ नि हामी नगर्ने। अनि प्रलोभनमा धर्म परिवर्तन भइरहेको छ भनेर मात्रै बोलेर त भएन नि। त्यो व्यवहारमा पनि भर पर्छ नि त। नेपाली कङ्ग्रेसले गणतन्त्र संहिता आजको आवश्यकता हो, त्यसबाट कङ्ग्रेस ब्याक। एउटा कुरा के बुझ्नुहोस् भने नि, संहिता तपाईँहरूले जुन भन्नुभयो, हामीहरूको दुर्भाग्य भनौँ, हामी नेपाली कङ्ग्रेसको, हामीहरू
एउटा पनि प्रदेशमा 7 वटा प्रदेशमा कतै पनि जित्न सकेन। तर सरकार बनाउनु भयो गण्डकी प्रदेशमा। होइन बनायो अहिले तपाईँको सरकार छ, मुख्यमन्त्री होइन हुनुहुन्छ किशोर नेपाली, डाक्टर शेखर। अहिले त खैर डिफ्रेन्ट रिजनले भएको हो, त्यो अर्कै कारण हो, हामी गर्न सकेनौँ। सायद हाम्रो सरकार बनेको भए कुनै एउटा प्रदेशमा हामीहरू मोडल भएर देखाउँथ्यौँ संहिता कसरी चल्छ भनेर देखाउन सक्थ्यौँ मलाई लाग्छ। किनभने यो संहिता र यो अहिलेको जुन सिस्टम छ नि त्यो नराम्रो होइन, इट्स भेरी गुड, नेपालको लागि चाहिने हो। तर अहिलेको नेतृत्व जो हुनुहुन्छ माने यहाँको केन्द्रीय नेतृत्व, उहाँ नै भन्नुहुन्छ सिडिओलाई अधिकार बेसी दिइरहनु भएको छ, देशको सिडिओलाई। यस्तो पनि अनि प्रदेशका गृहमन्त्रीहरू नाजवाब भएर बसेका छन्, आफ्नै मन्त्रीहरू छन्, आफ्नै पार्टीका साथीहरू छन् होइन। मुख्यमन्त्रीहरू भन्नुहुन्छ यसरी त संहिता चल्दैन भनेर भन्नुहुन्छ, उहाँहरू संहिताका पक्षधरहरू। त संहिता नचाहेर हो नि त, चाहेको भए त राम्रो चलिहाल्थ्यो। संहिता महँगो भयो नि त हाम्रो देशमा, सेतो हात्ती पालिरहेको हामीले। होइन, एउटा कुरा चाहिँ नि तपाईँले लिनै पर्छ, त्यो के भनेदेखि तपाईँले संहिता अपनाउने भनेकै अलिकति महँगो व्यवस्था त हो, त्यसमा शङ्का नगर्नुहोस्। किनभने संसद हुन्छ, त्यो सबै गर्दाखेरि मन्त्रीहरू हुन्छन्, त्यो सबै गर्दाखेरि महँगो चाहिँ नि हो होइन। तर चलाउन नजानेर या माने नखोजेको भएर यो भएको। त्यसमा तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न आजको दिनमा? नेपाली कङ्ग्रेसभित्र बहस सुरु भएको छ नि? होइन, शङ्कर भण्डारीले भन्नुभएको छ जसले हिन्दू राष्ट्रको एजेन्डा बोक्छ त्यसले मात्रै सभापतिको उम्मेदवारी दिएर जित्न सक्छ। तपाईँलाई मैले यत्रो स्टोरी सुनाइसकेँ, तपाईँले के बुझ्नुभयो त्यो स्टोरीबाट? म तपाईँलाई सोध्छु, तपाईँले खुलमखुला भन्न सक्नु के हो खुलमखुला? हिन्दू राष्ट्र बनाउँछु भनेर तपाईँले किन भन्न सक्नु भएन? सुन्नुहोस् न, त्यसै बन्दैन हौ, त्यसै भल्ला गरेर बन्छ। आउने महाधिवेशनमा हिन्दू राष्ट्रको एजेन्डा बोक्छु काङ्ग्रेस पार्टीभित्र भनेर तपाईँ किन भन्न सक्नुहुन्न? एउटा नेपाली कङ्ग्रेसले गरेर हुन्छ, संविधान चेन्ज हुन्छ, 2/3 संविधान चेन्ज गर्नुपर्छ, या तपाईँको जन्मसङ्ग्रह गर्नुपर्छ। जन्मसङ्ग्रहबाट गऱ्यो भने तपाईँको अरू कुराहरू आउँछ कि आउँदैन? हिन्दू राष्ट्रको मात्रै जन्मसङ्ग्रह हुन्छ? यो तपाईँले सोच्नु भएको छ? सोचेर बोल्नु पऱ्यो हामीहरूले। हामीहरू जिम्मेवार पार्टीका जिम्मेवार मानिसहरू हौँ, तर प्रलोभनबाट धर्म परिवर्तन गर्न चाहिँ हुँदैन। तर नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो नि, हो। सबैलाई बराबरी आफ्नो अधिकार यहाँ प्रयोग गर्न पाउने तपाईँले संविधानमा चाहिँ प्रस्तावित दिनुभएको छ। अधिकार प्रयोग गर्न पाइन्छ ऋषिजी, तर प्रलोभनमा होइन, त्यो गर्न पाइँदैन। डाक्टर साहब, अब नयाँ गठबन्धन तपाईँले बनाउनु भएको छ, प्रचण्ड माधवका नेपाल उपेन्द्र यादवसँग राष्ट्रिय जनमोर्चासँग तपाईँहरूको सहकार्य भएको छ। यो सहकार्य आगामी निर्वाचनसम्म तपाईँहरू सँगै जानको लागि हो? होइन, अब यसमा अहिले हामीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले पनि केही निर्णयहरू गरेको छ होइन। अहिले लोकतन्त्र र संविधान खतरामा छ, संविधान पनि खतरामा छ। संविधान धुजा पारिसक्नुभयो प्रधानमन्त्रीजी र राष्ट्रपतिजीले, दुवैजनाले, दुवै संस्थाले धुजा संविधान पनि भइसक्यो। लोकतन्त्रको छँदै छैन केही पनि, अवशेषहरू मात्रै बाँकी छ। संस्थाहरू लोकतान्त्रिक हुनुपर्ने ठाउँमा संस्थाहरू सबै माने शक्ति सञ्चयको हिसाबले संस्थाहरू संवैधानिक निकायहरू त त्यसरी अगाडि बढिरहेको छ होइन। लोकतन्त्र पनि छैन। यो कुराहरूलाई बचाउनको लागि र लोकतन्त्रलाई सुदृढ गर्न र संविधान बचाउनको लागि अहिले जो शक्तिहरू हामीसित हुनुहुन्छ हामीहरूले सँगै लिएर हिँड्नै पर्छ। त्यसो भए 12 बुधे सम्झौता जसरी गिरिजाले गर्नुभयो त्यतिखेर कम्युनिस्टहरूसँग, त्यसै गरी तपाईँहरू अब प्रचण्डसँग सहकार्य गरेर जाने पक्षमा हुनुहुन्छ चुनावसम्म? अब रहेको सुन्नुहोस् न, अब चुनावसम्मको लागि चाहिँ नि हामीहरूले फेरि नेपाली कङ्ग्रेस बस्छौँ हामी होइन। कसरी हामी जाने भनेर छलफल गर्छौँ, किनभने त्यो बेला निर्वाचनको कुरा हुन्छ होइन। आम निर्वाचनको कुरामा हामी सबैसित सल्लाह गरेर जो हामीसित मिलेर जान चाहन्छन् तिनीहरूसित मिल्ने हो। खालि यो त्यो बेला संविधान र यो कुरा हुँदैन। हामीहरू चाहिँ नि यो दुईटा कुराको लागि सहकार्य गर्ने हो र हामीहरू स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ हामीहरूको कति कुराहरूमा, त्यो पनि छ नि त, त्यसलाई पनि हेर्नु पऱ्यो नि त। त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू जुन किसिमको सहकार्य गर्नुभएको छ कम्युनिस्टसँग, कङ्ग्रेसलाई घाटा हुन्छ भन्नेहरू पनि छन् नि पार्टीभित्रबाट? होइन, संविधान कोल्याप्स गराइदिने, लोकतन्त्रलाई जे पनि गर्न दिने प्रधानमन्त्रीजीलाई र उहाँलाई के
राष्ट्रपतिजीलाई, त्यो त पाइँदैन त ऋषिजी। त्यसैको लागि हामी लडेको होइन 70 वर्षदेखि। 70 वर्षदेखि हामी त्यही कुरालाई लडेको हो नि त। होइन, तपाईँहरू लड्नुभयो 70 वर्षसम्म, तर तपाईँहरूले चाहिँ धेरै क्रान्ति गर्नुभयो, तर व्यवस्थालाई तपाईँले संस्थागत गर्न सक्नु भएन नि। आन्दोलन मात्रै गरेर हुन्छ? हो, तपाईँले सुन्नुहोस् न, तपाईँले बुझ्नु भएन। हामी त्यही कुराको लागि अहिले पनि लड्दैछौँ फेरि, होइन? तपाईँले त्यही भन्न खोजे हो नि त, पक्कै हो। काङ्ग्रेसको काम लड्ने मात्रै, देश नबनाउने? देश बनाउने, त्यसैको लागि त आइरहेका छौँ त नेतृत्वमा। नेतृत्वमा किन आउन थालेको हामी, किन कोसिस गरेको हामीले? त्यसमा शेरबहादुर प्रधानमन्त्री भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनु। अब हेर्नुहोस्, परमादेश हुन्छ भन्ने त मलाई लाग्दैन, होइन? यसै माने न्यायपालिकाको कुरा बुझ्दाखेरि भनौँ न, होइन? तर तपाईँको संसद पुनर्स्थापना भएर शेरबहाजी प्रधानमन्त्री बन्नुहुन्छ। संसद पुनर्स्थापना भइसकेपछि शेरबहादुरसँग कसरी बहुमत हुन्छ? कसरी हुँदैन? एमाले छ नि शेरबहादुरलाई समर्थन गर्छ। अब के हुन्छ हेर्दै जाउँ न। किन चिन्ता गरे तपाईँले? किन चिन्ता गरेको? धेरै गाह्रो कुरा हो, त कठिन कुरा हो। होइन, परमादेश त शेरबहादुरसँग संसद पुनर्स्थापना हुँदाखेरि बहुमतको कुनै पनि छ नि अङ्कगणितको कुरा गर्दाखेरि आधा र सम्भावना देखिँदैन उहाँ प्रधानमन्त्री बन्ने। होइन, एउटा कुरा तपाईँले कसरी हेर्नुहोस् भने अहिले न्यायपालिकाभित्र जुन छलफलहरू भयो, हिजोसम्मको छलफल र अब निर्णय गर्न मात्रै बाँकी छ, त्यो निर्णयमा हुन त सबैले परमादेशैको कुरा गर्नुभएको छ, होइन? परमादेश होला जस्तो छ नि मलाई पर्सनली। अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सक्दैन? अदालतले अहिले बनाउँदैन कि भन्ने मलाई लाग्छ, होइन? त्यसपछि संसद पुनर्स्थापन भएपछि त्यहाँभित्रको संसदभित्रको खेलले डिटरमाइन गर्छ र त्यो संसदभित्रको खेलले शेरबहाजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग नेता हो तपाईँ। निर्वाचनबाट किन भागिरहनु भएको छ तपाईँ? कुन निर्वाचन? अहिलेको निर्वाचन। केपी शर्माले संसद विघटन गरेर निर्वाचनको मिति घोषणा गर्दा निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसक्यो, तपाईँ भन्नुहुन्छ संसद पुनर्स्थापनाको कुरा। ऋषिजी, कुन निर्वाचनको कुरा गरे तपाईँले? मैले कार्तिक 26 र मक्सी 3 को निर्वाचनको कुरा गरेको। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले निर्वाचनको मिति घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीलाई त्यो अधिकार छ भनेर म सोध्दैछु। त्यसैले कुन अधिकारले दियो उहाँलाई? संविधानको धारा 76 को 7 बमोजिम राष्ट्रपतिले संसद विघटन गर्नुभएको होइन? त्यो पाउनुहुन्छ भनेर सोधेको मैले। नेपालको संविधानले छ नि राष्ट्रपतिले त्यो अधिकार दिएको छैन? सुन्नुहोस् न, अनि शेरबहादुरजीले 149 जनाको सिग्नेचर लगेको होइन? त्यो कृत्य भयो भनेर राष्ट्रपतिले भन्नुभएको होइन? राष्ट्रपतिजीले कृत्य भन्ने अधिकार छ राष्ट्रपतिजीलाई? जालसाजी गरेर तपाईँहरू संख्या पुर्याउनुहुन्छ? सुप्रिम कोर्टले भन्छ नि त, भइगयो नि त। सुप्रिम कोर्टले भन्ने कुरा हो नि त। किन चिन्ता गरे त्यो विषयमा? होइन, सर्वोच्चले त भन्ला राष्ट्रपतिको अधिकार कति छ, होइन? राष्ट्रपतिले के गर्नुभयो, राष्ट्रपतिले के गर्न पाउनुहुन्छ, के गर्न पाउँदैन भनेर सर्वोच्चले भन्ला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि संविधानको धारा 76 को 5 को कुरा गर्दाखेरि स्वतन्त्र सांसदको लागि हो कि दलको लागि हो? दलको लागि होइन। किन होइन? दलीय व्यवस्थामा दलको लागि भएको। तपाईँ निर्दलीयताको कुरा गर्ने, पञ्चायत व्यवस्थाको कुरा गर्ने, पञ्चायत विउताउने कुरा गर्ने। ऋषिजी, म पञ्चायत व्यवस्थाको कुरै होइन। एउटा कुरा के बुझौँ भने 76(2) राखिसकेपछि 76(5) होइन किन राखियो भन्ने कुरामा जाउँ, होइन? मलाई त कता कता के लाग्छ भने, हुन त म पनि ड्राफ्टिङ कमिटीमा त हो, तर यो समितिमा थिइनँ म, होइन? ड्राफ्टिङ कमिटीमा छलफल भयो कि भएन पक्कै यो कतिसम्म छलफल भयो होला भन्ने कुरा त अग्नि खरेलजीले बताउनुहुन्छ। उहाँ त कमिटीमै हुनुहुन्छ त्यो छलफलमै, होइन? सुभाष नेमाङजी हुनुहुन्छ। म किन उहाँहरूको नाम लिँदैछु भने उहाँहरू ओलीजीका एकदम राइट ह्यान्ड लेफ्ट ह्यान्ड हुनुहुन्छ भनेर मैले उहाँहरूको नाम लिएको। तपाईँको राधेश्याम अधिकारीजी हुनुहुन्छ, हाम्रो वरिष्ठ अहिले राष्ट्रिय सभाकै नेता हुनुहुन्छ हाम्रो, उहाँहरूसित सोध्नु होला। तर अहिले सोद्धाखेरि मलाई के लाग्छ भने हाम्रा नेताहरू सबै दलमा तपाईँको हुन्छन्, यो के त्यसलाई के भन्छन्, अधिनायकवाद हुन सक्छन्, सोच उनीहरूको कुनै पनि पार्टीको हुनसक्छ भनेर राखेको त होइन भन्ने पनि सोचौँ अब, होइन? किनभने
संसदीय व्यवस्थामा ओलीजीले भन्दै हुनुहुन्छ, ओलीजीका मानिसहरूले भन्दै हुनुहुन्छ, मैले अग्नि खरेलजीको पनि एकदम राम्ररी सुनेको छु, पढेको छु होइन, अरूहरूले पनि पढेको छु, पार्लियामेन्ट्री सिस्टममा त्यो गर्न पाइँदैन भन्ने कुरा जुन तपाईँले भन्नुहुन्छ उहाँहरूले पनि भन्दै हुनुहुन्छ। तर किन राखियो त? उहाँहरूले किन राख्नुभयो? अग्नि खरेलजीलाई त प्रश्न गर्नुपर्ने हामीहरूले किन राख्नुभयो त तपाईँले भनेर। 76-5 भन्दाखेरि व्यक्तिले पनि दल निरङ्कुश हुन्छ, त्यसकारण व्यक्तिबाट पनि बन्न सक्छ भनेर राखेको हो। संविधानको धारा 76 को 5 को कुरा गर्दाखेरि र 2 को कुरा गर्दाखेरि उपधारा 2 लाई पनि 5 मा चाहिँ समन्वय गरिएको छ क्या, दलको सदस्य हुनुपर्ने। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? सदस्य नभइकन त, प्रतिनिधि सभाको सदस्य नभइकन त भोटै दिन पाउँदैन, हामीले दिन पाउँछौँ? त्यसो भए स्वतन्त्र सांसदले बहुमत पुर्याउन सक्ने आधार देखिएन, राष्ट्रपतिले त्यो देख्नु भएन। हाम्रो देशमा विश्वासको मत लिने आधार नदेखिसकेपछि उहाँले राष्ट्रपति शेरबहादुर देउवा र केपी शर्माले प्रधानमन्त्री नबनाइकन हो त। सुन्नुहोस् न, उहाँले विघटन गर्नुभयो त, मुद्दा त कोर्टमा छ नि त, कोर्टले डिसिजन गर्छ नि त। लिगली कुनै पनि आधार छैन, म त देख्दिनँ विघटन सदर हुन्छ भन्ने कुरा। परमादेश हुन्छ कि संसद पुनर्स्थापन हुन्छ त्यो आफ्नो ठाउँमा छ। न्यायाधीशजीहरूले प्रश्न गरेको हिसाबले परमादेश होला जस्तो लाग्दैन भनेको मैले होइन। संसद विघटन हुने आधार त म देख्दिनँ, कुनै पनि उसमा देख्दिनँ। त्यो संसद विघटन हुनै सक्दैन, म देख्दिनँ। कांग्रेस निर्वाचनमा जान चाहदैन, केपी शर्माको नेतृत्व सरकारले गराएको निर्वाचनमा सहभागी हुँदैन। मैले त त्यो भनेको छैन, म त पटक पटक एउटा कुरा भन्दैछु, यो संसद पुनर्स्थापन हुने भनेको तपाईको संविधान जोगाउनको लागि हो, लोकतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि हो, संविधानलाई ट्र्याकमा ल्याउनको लागि हो। बुझ्नुभयो नि? यो एकदम क्लियर हुनुहोस्, त्यतिको लागि मात्रै हो। यो संविधानले अब कुनै पनि बिजनेस दिन सक्दैन। तर विघटन गर्ने तरिका छ नि त, अल्पमतको सरकारले मात्रै विघटन गर्न सक्छ। अहिले लडाई के हो भने शेरबहादुरजी प्रधानमन्त्री भएर अल्पमतको बन्नुहुन्छ कि ओलीजी अल्पमतको प्रधानमन्त्री भएर अल्पमतको बन्नुहुन्छ, अनि उहाँहरूले विघटन गरेर जानुहुन्छ। होइन, चुनाव कसको नेतृत्व गराउनु? शेरबहादुर देउवाकै केपी शर्मा ओलीको? अहिलेको लडाइँ त तपाईँको त्यही हो नि। मेरो लडाइँ होइन, म चाहिँ नि संविधान ट्र्याकमा आउँछ, लोकतन्त्र ट्र्याकमा आउँछ भन्ने। त्यसमा निर्वाचनमा जान कांग्रेस तयार छ? एकदम तयार। नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, हामी कहिले पनि निर्वाचन केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गरायो भने तपाईँले भाग लिनुहुन्छ? चुनाव केपी शर्मा ओलीजीको चुनाव हुन्छ कि सेलेक्सन हुन्छ? म त सेलेक्सन हुन्छ भन्छु। जुन रफ्तारले उहाँ जान खोज्दै हुनुहुन्छ त्यो रफ्तारको कुरा सुन्नुहोस् न, बुझ्नुहोस् न, कसरी गराउनुहुन्छ उहाँले भन्नुहोस् त। त्यो डर छ नि त, डर त त्यो भएको छ मानिस, माने सबैलाई त्यो डर छ त। अहिले संसद पुनर्स्थापन भयो भने मानिस आम जनताको डर छ भने, हामी यस्तो मानिसको होइन जो राजनीति गरिरहेका छौँ, आम मानिसको डर छ त्यो। अब नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेपाली कांग्रेसले लिने विदेश नीतिको कुरा गरौँ। तपाईहरू विशाल छिमेक छ नि भारत र चीनको बीचमा हुनुहुन्छ, अब सम्बन्ध तपाईँहरू कसरी सन्तुलित राख्नुहुन्छ? होइन, हेर्नुहोस्, यो के हुन्छ भने हामीहरूले सन्तुलित राखेनौँ भने देश खाडलमा जान्छ। सन्तुलित राख्नै पर्छ। तर कांग्रेसको विदेश नीति पनि बेला चुकेको छ, तपाईँले पनि सन्तुलित भएर काम गर्न सक्नु भएको छैन चीनसँग, भारतसँग। कुनै कुरामा कहिलेकाहीँ चुक्यौँ होला, तर अधिकांश उसमा नेपाली कांग्रेस चुकेको देखिँदैन विदेश नीतिमा। कहीँ चुक्या होला। तर तपाईँले त भारत परस्त पार्टी भनेर भन्छ नि नेपाली कांग्रेसलाई त। सुन्नुहोस् न, त्यो कम्युनिस्टहरूले सधैँ भारतमुखी हो। सुन्नुहोस् न, कम्युनिस्टहरू आफूलाई एन्टी इन्डियन भन्छन्, अनि हामीहरूलाई चाहिँ नि प्रो इन्डियन पार्टी भनेर कम्युनिस्टहरूले निकालेको जार्गन हो नि, यो त जार्गन हो। तर तपाईँ भारतको इसारामा चल्नुहुन्छ रे। हामी नेपाल भनेको भारतले जे भने त्यही गर्ने नेपाल। ऋषिदी, हामी नेपाल परस्त हौँ, त्यति बुझिदिनुहोस्। नेपाल परस्त हौँ, त्यो बुझिदिनु हो भने हुन्छ। भारतसँग राम्रो सम्बन्ध कांग्रेसले राख्न सकेको छ आजको दिनमा? छैन, नेपाली कांग्रेसले राखेको छ नि त, किन छैन? गिरिजाप्रसाद कोइरालाले भारतसँग कति राम्रो सम्बन्ध राख्नु भएको थियो, आज कांग्रेस भारतसँग राम्रो सम्बन्ध राखेर, प्रगाढ सम्बन्ध राखेर अहिलेको अवस्थामा अगाडि बढ्न सकेको छ। बिजेपीसँग तपाईँको राम्रो सम्बन्ध छ?
छ किन छैन? त्यही त मैले तपाईँले भन्दाखेरि अचम्म लाग्यो, किन छैन भनेर सोध्दैछु म। किन भन्नुभयो? छ। नेपाली कङ्ग्रेसको सभापति हुनको लागि भारतको आशीर्वाद चाहिन्छ, अनि मात्रै सभापति बन्न सक्छ कङ्ग्रेसको। यो बेकार कुरा हो, हेर्नुहोस् यो तपाईँलाई भारतको आशीर्वाद छ अरे हो? बाहिर चर्चा भयो। बेकार यस्ता कुरा। भन्नुहोस् है। सुन्नु न, यो मैले भने नि नेपाली कङ्ग्रेसभित्र पनि यस्ता तत्त्वहरू छन् होइन, त्यो नेतृत्वमा पनि छ, जसले आफू देखेन भने अरूहरूलाई भारत परस्त भनिदिन्छ, कहिले चीन परस्त पनि भनिदिन्छ, कहिले अमेरिका परस्त पनि भनिदिन्छ। हामीहरू सबै नेपाल परस्त हौँ, हामीहरू सबै नेपाली कङ्ग्रेस परस्त हौँ भन्ने कुरा बुझौँ। त्यति बुझ्नुहोस्, हामी कोही परस्त होइनौँ। कङ्ग्रेसमा सभापति बनाउनलाई भारतको सहयोग र समर्थन चाहिन्छ अरे। खै मलाई त्यो कुरा तपाईँ मान्नुहुन्छ? म मान्दिनँ त्यो कुरा। कङ्ग्रेसको भोटमा भारतको उसले नागरिकले आएर भोट हाल्छ? नेपाली कङ्ग्रेसले भोट हाल्ने हो नि, नेपाली कङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने हो नि। नेपाली राजनीतिमा भारत र चीन कसको दबदबा छ आजको दिनमा? हेर्नुहोस्, यसमा त्यो दबदबाको कुरा होइन, यसमा के हुन्छ भने तपाईँको आफ्नो आफ्नो उहाँहरूको इन्ट्रेस्ट, छिमेकी भएकोले उहाँहरूको इन्ट्रेस्ट हुन्छ, कोर इन्ट्रेस्टहरू भारतको पनि छ, चीनको पनि कोर इन्ट्रेस्टहरू छ, दुइटै कन्ट्रीको छ, अमेरिकाको पनि कोर इन्ट्रेस्ट हुन्छ, छैन भन्ने कुरा होइन। त्यो कोर इन्ट्रेस्टलाई हामीहरूले हाम्रो फेभरमा कति लिन सक्छौँ त्यो हामीहरूले हेर्नुपर्छ, र जुन कुरा सक्दैनौँ हामीहरूले खुलेर उहाँहरूसित भनिदिन सक्नुपर्छ, यहाँ योभन्दा धेरै हुँदैन भनेर हामीले भन्न सक्नुपर्छ। त्यो नभन्दाखेरि हामीहरूले ललैमा लाग्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, त्यति मात्रै। स्वाभाविक हो, उहाँहरू छिमेकी हुनुहुन्छ, एकदम जल्दो बल्दो दुइटै ठुलो देश हुनुहुन्छ, उहाँहरूको कोर इन्ट्रेस्ट त हुन्छ नि छिमेकीहरूसित, त्यो स्वाभाविक हो नि। त्यसो भए तपाईँ भारतसँग सन्तुलित सम्बन्ध राखेर जान सक्नुहुन्छ? राख्नै पर्छ बाबा। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालका शीर्ष नेताहरूसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग, प्रचण्डसँग, बाबुराम भट्टराईसँग, पशुपति शमशेर जवारासँग, उपेन्द्र यादवसँग कुराकानी गर्नुभयो। यसको सङ्केत के हो? चीनले नेपालको राजनीतिमा हात हालेको हो? होइन, त्यसरी सोच्नु भएन। उहाँ चिनको कम्युनिस्ट पार्टीको 100 वर्ष मनाउँदै हुनुहुन्छ उहाँहरू होइन, त नेचुरली सार्क कन्ट्रिज भनौँ, भारतसित पनि गफ गर्दै हुनुहुन्छ उहाँहरू, अरू अन्य मुलुकहरूसित पनि उहाँहरूको गफ हुँदैछ, त्यसरी गर्दै हुनुहुन्छ। त्यो हिसाबमा लिउँ, यसमा धेरै हामीहरूले खोतल्न थाल्यौँ भने त्यसले कहीँ पुग्दैनौँ हामी। थ्याङ्क यू सो मच डाक्टर साहब, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल, नमस्ते, धन्यवाद।